नमस्ते नमस्ते आदरणीय दर्शक महानुभावहरु एनटिभी प्लसको पर्दामा कार्यक्रम लोक दोहोरी हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई आजको यो श्रृङ्खलामा पनि म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरुलाई दुई हात जोडेर हार्दिक नमस्कार टक्राउँछु। स्वीकार दिनु होला। दर्शक महानुभावहरु, तपाईँहरूको माया सँगसँगै हामीलाई ऊर्जा थपिएको छ, हामीलाई हौसला थपिएको छ। सदा चाहिँ आज पनि हाम्रा दुईजना समीक्षकज्यूहरूको आशीर्वाद दिँदै सर्वप्रथम उहाँहरूलाई हामी कार्यक्रमको शुभारम्भमा आसन ग्रहणको लागि अनुरोध गर्दैछौँ। म सुरुमा हाम्रो अभिभावक लोकप्रिय गायिका आदरणीय कोमल ओली दिदीलाई अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का समीक्षक आदरणीय अग्रज गायक पुरुषोत्तम नेउपानेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय अभिभावकज्यूहरूको आशीर्वाद दिँदै हामी कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेका छौँ। मेरो छेउमा असाध्यै शालीन, असाध्यै थोरै बोल्ने, असाध्यै अनुशासित गायिका बहिनी सुनिता मगर हामीमा आज हुनुहुन्छ। बहिनीलाई आफ्नो सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु न, म हार्दिक अनुरोध गर्दछु। नमस्ते, म लोक तथा दोहोरी गायिका सुनिता मगर सोलुखुम्बुबाट। नमस्कार, म लोक तथा दोहोरी गायिका अनुजा कटेल सोलुखुम्बुबाट नै। नमस्कार, म दीक्षा सुनार नवलपुरबाट। त्यसै गरी पुरुषतर्फ हुनुहुन्छ विक्रम गहतराज, असाध्यै मिठो तरिकाले उहाँले दोहोरी प्रस्तुत गर्नुहुन्छ। विक्रम भाइलाई म आफ्नो सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु, म हार्दिक अनुरोध गर्दछु। नमस्कार, म विक्रम गहतराज नुवाकोटबाट। नमस्कार, म धीरज कोइराला सुर्खेतबाट। नमस्कार, म मानव रावत छेत्री नेपालगञ्जबाट। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले भन्दै आएका छौँ, हामी कहिले कर्णालीतिर पुगिरहेका हुन्छौँ, हामी कहिले पूर्वतिर पुगिरहेका हुन्छौँ, हामी कहिले गण्डकी धौलागिरीतिर पुगिरहेका हुन्छौँ। यसपटक भने हामी तपाईँहरू सँगसँगै काठ क्षेत्रमा पुगेका छौँ। काठ क्षेत्रका एकजना सर्जक, अत्यन्तै लोकप्रिय गायक, सङ्गीतकार, कार्यक्रम सञ्चालक अमृत खातीज्यूले सङ्कलन गर्नुभएको यो गीत सुन्ता दुलाल र सम्पूर्ण प्रताप दास लगायत सम्पूर्ण श्रष्टाहरूलाई हार्दिक नमन गर्दै स्वीकार दिनुहोला। बाँसको कप्टेरो ख्याल पऱ्यो अप्ठ्यारो। सम्पूर्ण वाद्यवादकज्यूहरू, यहाँहरू हाम्रो असाध्यै सम्मानित व्यक्तित्व हुनुहुन्छ। सदाझैँ यहाँहरूलाई आफ्ना वाद्य सामग्रीहरू अगाडि बढाइदिनु हार्दिक अनुरोध गर्दै कलाकारज्यूहरूलाई गीत सुरु गर्न हार्दिक अनुरोध गर्दछौँ। समय गए छ बसु कतिरो ख्याल पर्यो अफेरो भिडभा कुनी निकै बेर भए छ होइन समय गए छ बसु कतिरो ख्याल पर्यो अफेरो बसु कतिरो ख्याल पर्यो अफेरो हे बाँकी थियो कति गफ parna मन छैन आज त बसको कपेरो ख्याल पर्यो अफेरो घरै जान मन छैन आज त बसको कपेरो ख्याल
मेरो बाँसको कपेरो ख्याल पर्यो अपेरो हे राम्रै हुन्थ्यो मायामा फस्दा बाउआमाले के सोच्लान यही बस्दा नदिम्ला गाउँ घरमा बाँसको कपेरो ख्याल पर्यो अपेरो छैन भन्छौ आमा र बाउ घरमा कसैलाई त नदिम्ला गाउँ घरमा बाँसको कपेरो ख्याल पर्यो अपेरो ए बाँसको कपेरो ख्याल पर्यो अपेरो हे बसी भन्दै घरमा काका चाहिँ आको छन् भन्दै थियो त मामा घर गएको छ बाँसको कपेरो ख्याल पर्यो अपेरो माग्लो घरको काका चाहिँ आको छन् भन्दै थियो त मामा घर गएको छ बाँसको कपेरो ख्याल पर्यो अपेरो ए बाँसको कपेरो ख्याल पर्यो अपेरो हे बाउरा छैन क्यारनी होला छुट्नै मन ला छैन बाँसको कपेरो ख्याल पर्यो अपेरो मेरो मनमा यति डाबा छैन क्यारनी होला छुट्नै मन ला छैन बाँसको कपेरो ख्याल पर्यो अपेरो ए बाँसको कपेरो ख्याल पर्यो अपेरो हे साँच पर्या छ घरा जाऊ भनेर तार्छौ जहिले तिमीले यही भनेर बाँसको कपेरो ख्याल पर्यो अपेरो क्यारी जाम त म दुखी भनेर तार्छौ तिमीले जहिले यही भनेर बाँसको कपेरो ख्याल पर्यो अपेरो ए बाँसको कपेरो ख्याल पर्यो अपेरो हे मलाई फेरि बस्न पाइन भेट्दानी धेरैमा उसो भए जामिन मेरैमा बाँसको कपेरो ख्याल पर्यो अपेरो बस्न प
पनि राखिदेऊ मन सानीमाले बोलाको छन् भन बासको कतेरो ख्याल पर्यो अप्ठेरो मेरो पनि राखिदेऊ मन सानीमाले बोलाको छन् भन बासको कतेरो ख्याल पर्यो अप्ठेरो ए बासको कतेरो ख्याल पर्यो अप्ठेरो त्यसै गयो यसपालि माग पनि बासको कतेरो ख्याल पर्यो अप्ठेरो गन्ध पाइन मायाको राग पनि त्यसै गयो यसपालि माग पनि बासको कतेरो ख्याल पर्यो अप्ठेरो ए बासको कतेरो ख्याल पर्यो अप्ठेरो हे सानो मन के हुन्छ के हुन्छ बासको कतेरो ख्याल पर्यो अप्ठेरो यो जाडोले साह्रै मन रुन्छ पैसासम्म के हुन्छ के हुन्छ बासको कतेरो ख्याल पर्यो अप्ठेरो ए बासको कतेरो ख्याल पर्यो अप्ठेरो हे यसै दिन त्यति साह्रो बदमासी छु र म तिमलाई शङ्का लाग्यो के कुरामा बासको कतेरो ख्याल पर्यो अप्ठेरो त्यति साह्रो बदमासी छु र म तिमलाई शङ्का लाग्यो के कुरामा बासको कतेरो ख्याल पर्यो अप्ठेरो ए बासको कतेरो ख्याल पर्यो अप्ठेरो गरिरहन्छ साकार सुक्क मन अलि छिटो भइदिए ढुक्कमा बासको कतेरो ख्याल पर्यो अप्ठेरो गरिरहन्छ साकार सुक्क मन अलि छिटो भइदिए ढुक्कमा बासको कतेरो ख्याल पर्यो अप्ठेरो ए बासको कतेरो ख्याल पर्यो अप्ठेरो गर्ने बासको कतेरो न माना
एहे आउँछ सानो माघपछि फागुन यही पाराले पुर्याउँछौ आगुन बाँसको कपेरो ख्याल पर्यो अपेरो आउँछ सानो माघपछि फागुन यही पाराले पुर्याउँछौ आगुन बाँसको कपेरो ख्याल पर्यो अपेरो ए बाँसको कपेरो ख्याल पर्यो अपेरो तिम्रो कालेको जोसेर अहिले लैजाम भइरहेछ खुसेर बाँसको कपेरो ख्याल पर्यो अपेरो यता तिम्रो कालेको जोसेर अहिले लैजाम भइसक्यो खुसेर बाँसको कपेरो ख्याल पर्यो अपेरो ए बाँसको कपेरो ख्याल पर्यो अपेरो आदरणीय दर्शक महानुभावहरू, हरेक भेगका भाकाहरूले आफ्नो आफ्नो मौलिकता बोकेका हुन्छन्। हामीले यसपटक काठ क्षेत्रको यो सुप्रसिद्ध भाका यहाँहरूका माझमा प्रस्तुत गर्ने जमर्को गरेका थियौँ। विक्रम भाइले त्यसै गरी सुनिता बहिनीले असाध्यै मिठो रूपमा यो गीत प्रस्तुत गर्नुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ। आदरणीय कोमल दिदी, हजुरलाई यो भाका यहाँहरूको प्रस्तुति कस्तो लाग्यो? होइन, सुन्दर, एकदमै सुन्दर। दुवैजनाको जवाब सवाल एकदमै राम्रो छ। कतै कतै अलिकति अब छोरी मान्छेलाई चाहिँ माया लगाएर यतिकै बसाउन खोजाइहाल्ने हो नि यस पुर्छ त, त्यसैले आज छोरीहरू कडा रूपमा चाहिँ 2 महिना त टेकाए नि त, वैशाखमा बाहेक पहिला जाने कुरा छैन है। मैले भनेको छु वास्तवमा यो छोरीहरूले आजभोलि बुझेकै छन्। होइन, छोरीहरूले बुझ्ने भन्दा पनि मैले गीतमै जान चाहन्छु कि यो थेगो अनुसार बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो, होइन है, अप्ठ्यारै पर्यो बिचरा, साँच्चै अप्ठ्यारो परेको छ। न छोरा पक्ष कहाँ गएर अब त्यतातिर जान पनि नहुने, छोरी पक्ष कहाँतिर, पहिला त पुरुष भाइले छोरीकोमा जाम्न त घरमा बाबामा छैन न रे भनेर मेसो पारिरहेको थिएँ, होइन, अनि पछि मेलापातमा गएको कुरा त बुझ्नुभयो नि त, घरमा एक्लै होइन बाबामा थाकेर आउँछन् भन्ने कुरा त सिलसिले छोरीले भनेकै छैन बाबामा छैनन् भनेर, बाबामा छन्, मेलापात पछि त्यसो भए मेरैतिर जाम न भनेर अलिअलि छोरा मान्छेको स्वभावै हो नि, फकाइफुलै गरेर मिल्दैन, अहिलेको छोरीहरू त्यसरी जाँदैनन् पुरुषोत्तम। जे भए पनि एकदम सुन्दर दोहोरी थियो, जवाब सवाल एकदमै मिठास, भाका सबै कुरा राम्रो, ताल सुर सबै कुरा दोहोरीको बेस्ट छ ल। सलाम छ एकदमै सुनिता मगर र विक्रम गहतराज, सुनिताको नामै लिन, सुनिता मगर एकदम राम्रो छ र विक्रम एकदम राम्रो छ ल, दुवैजनाको यति फास्ट भाका, यति तत्काल सवाल जवाब हुनुपर्छ, अन्त्य अनुप्रास लय मिलाएर दिनुपर्छ, यो कसैले तयारी गरेको गीत होइन। यति छिटो यो दिमाग, आँसु कवि भनिन्छ नि, तपाईँहरू आँसु दोहोरी गायक नै हो, त्यसैले दोहोरी गायक सबैलाई के उपाधि दिने हो, तपाईँहरू एकदमै सम्मानित हुनुहुन्छ,
अत्यन्तै राम्रो कलाकार हुनुहुन्छ, यहाँहरूलाई अझै पनि प्रगतिको धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। हाम्रा अभिभावकहरूको आशीर्वाद यहाँहरूलाई सदा सर्वदा लागिरहोस्। नेपाली लोकदोरीको क्षेत्रमा तपाईँहरूको नाम सधैँभरि चम्किरहोस्। हाम्रो सम्पूर्ण लोकदोरी युनिटको तर्फबाट यहाँहरूलाई शुभकामना पनि छ। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई अझ मिठा मिठा दोरी भाकाहरू लिएर आउने, अझ प्रतिस्पर्धामा उत्रेका कलाकारहरू लिएर यहाँ प्रस्तुति गराउने हाम्रो जमर्को रहिरहनेछ। यतिन्जेलसम्म हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई अन्तरदेखि धन्यवाद दिँदै अर्को साता फेरि यसै गरी भेट्ने बाचासहित म लगायत हाम्रो सम्पूर्ण लोकदोरी युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते, अर्को साता फेरि भेटौँला। नमस्ते।